साथीहरूले मलाई भन्नु ल मेरो अनुहार राम्रो छ कि छैन ल तिम्रो अनुहार राम्रो यो चाहिँ कुन टेन्स भन्दा एप्रिल फुल किन आज एप्रिल फुल हो र म एप्रिल फुल मनाउनु जस्तो लाग्छ भनेको के गाइस छैन यार तिम्रो अनुहार त बिल्कुल त्यो कोहीको गुलाब जाम जस्तो छ यार गुलाब जस्तो खत्म भयो नि मा बाय बाय टाटा गुड बाय वुमेन बनाउनु भयो त तिमी त लास्टै गए गुज्रेकी रहेछौ यार ले बौलाइरहेछ यार के बोल्छ बोल्छ लास्टमा त यार गाइजर मान्छे त सिम्पल छ टाटु छाटु खोप्यो कि कता कता खोप्यो टाटु मान्छे हेर्दा सिम्पल सिम्पल देखिन्छ यार पुरा अब म तपाईँको फोटो यहाँ हान्छु है कहाँ कहाँ वुमेन के म भर्खरको दुध दुधानी बच्चा त्यस्तो राख्छ मलाई खाइराख्नु पर्यो रे यार बौलाइरहेछ गाइज यार कस्तो आएँ म यार ए गाइज गेम फोकस गर यार साथीहरू प्लिज ट्रिपल गाइज फोन फोर फोर म सुन्दिनँ गाइज के भन्छ गुलाब भनेको अर्कै भन्छ यार बट मैले गुलाब भनेको गाइज जिएलबी गुलाब यो आरोज रोज के भन्छ गाइज कति हाँस्नु के गाइज प्लिज थ्री के ओके गाइज थ्री के थ्री के थ्री के थ्री के थ्री के थ्री के गाइज पनिसमेन्ट दिनुपर्छ मेरो मित्र गाइज लेट्स गो थ्री के थ्री के थ्री के गाइज हामीसँग दुई साथी बडा भैया बुस्टिङमा बुस्टिङमा थ्याङ्क यू राहुल गाइज बुस्टिङमा बुस्टिङमा हामीसँग ट्रिपल छ बुस्टिङ छ ट्रिपल त्यस्तो नबोलाउन यार माउन्ट एभरेस्ट वेलकम ब्याक ओ तपाईँको बुढीलाई भन्नु न हामी बस टिकटकमा जोडी भन्ने के गेम मसँग 10 लाख छैन धरधर मसँग 10 लाख छैन प्लिज यार यस्तो नगर यार 5 लाख भन्दा भन्दैन 5 लाख त तिमीसँग बोलेको 5 लाख म 5 लाखमा पनि हुँदैन बोल्नुलाई तिमी नराख थियो अरू सेल ब्याट्री तिमीलाई बोल्नु तिमीसँग बोल्नको लागि 5 लाख चाहिँ नि के ओके बोलाइरहेछ के बोल्छ गाइज यार के बोल्छ आफैलाई थाहा छैन र बॉयफ्रेन्ड चाहिँ एकदम भन यता मैले धेरै नि कमेन्टमा धेरैजना साथीहरू हुन्छ सिङ्गल तपाईँकोमा जसलाई गर्लफ्रेन्ड चाहिएको छ यता मेरोकोमा पठाइदिनु न तपाईँले भाल बाल नदिने रे तपाईँले बाल दिएन त नि अनि तपाईँको बाल अब के थाहा त बाल त कहाँको बाल बाल यहाँको वुमेन ल तिमी कतिको सरी पुसअप गर पुसअप लौ न जिन्दगानीमा पुसअप पुसअपकै पुसअप यसरी गर्ने 10 वटा गरेर लु गरेर देखाउनु नेपाली हो भने लु कतिको बलियो छौ पुसअप भन्ने पिसाब गर्दै ल्याब हो यो अहिले भर्खर दुईटा बच्चाको आमा भनेर बेली डान्स गराउनु लाज कस्तो लाज मैले कट्टु लाग मलाई कस्तो लाज मैले त कट्टु देखे होइन खै देखाउन त एक नम्बरमा पुस्छ दुई नम्बरमा बेली डान्स तिन नम्बरमा भन्नु त अलिक सजिलो भन्नु न फेस ब्ल्याक गर थ्री केमा पुरा फेस ब्ल्याक गर्नु ल म यहाँ काखीमा आइसरह काखीमा आइसरह बस्छु ल
कालो लगाउँछु रुक्नु कहाँ मैले कालो मैले लाउने देखेको छैन यार फकर ना भाग आफै बाटो हुन्छ यार क्रिकेटमा यस्तो हार्ड पन्च पेन रबिन जी कुन हार यो हार भएन थ्री केमा हामीले यहाँ फाइभ केमा पनि यत्रो हार खेलेको कुन चाहिँ हार भने हार भने धेरै सखत सखत धेरै टाइट के टाइट मैले काल लाउनु दिएको छैन फोकटा यार गाइजर के गाइजर यो अहिले त के बोल्छ बोल्छ गाइजर अस्ति एकजना रानी केटीसँग यस्तै रानी केटीले मलाई गर्भवती बना भनेर मलाई के के भन्थ्यो कुन चाहिँले भिडियो अपलोड गर्छ मलाई इनबक्समा लौ रुबेनजी हाँसो मजाक गरे कुन चाहिँले हाल्दैछ भन्छ बोल्ने बेला मेसेज पाउनु यताको अनि फस्दिन होइन कन्ट्रोभर्सीमा आउनु बल्ल खान्छन् हामीलाई के मतलब गाइस तपाईँलाई पिङ सके ए गाइस कता हराउनु भयो खोइ त कमेन्ट मैले यस्तो लाउन भनेकै छैन यार फोकटा केटीहरू जान्ने भएर यस्तो गर्छन् यार मैले यस्तो भनेकै छैन यार ल अब एउटा पनिसमेन्ट गरे अब खेल्ने कि नखेल्ने ल गर्नु पुसअप गर्न सक्दैन आइस राखेर को बस्ने यहाँ लुगा भिज्दैन आइस राखेर बस्दा यस्तो हार्ड यस्तो थाहा हुँदैन किन गेम खेल्न आउँछ त नि होइन फाइभ के भयो त म गर्थेँ नि त थ्री के जाऊ थ्री केमा बुस्टर आउँदा पनि डबल नहानेको थ्री केमा ल यदि थ्री केमा छ हजार आएको भए चाहिँ मैले आइस राखेर बस्थेँ छ हजार आयो तपाईँको कति बोलेको छ खेल्ने कि नखेल्ने जाने हो भ्युअर थपिरहन खेल्छु म अलि अलि कडा पनि गरेर कि अलिकति हुन्छ नि यार गाइजर गाइज अलिकति सपोर्ट गर्नु पर्यो गाइज ल फाइभ के राख्ने है त फाइभ के गाइज एक गेम खेल्नु चाहिँ पर्छ पर्छ लु गाइज उसको इच्छा नै पुरा गर्नु गाइज गाइज उसको इच्छा पुरा गर्नु लु उसको इच्छा पुरा गरौँ गाइज उसको इच्छा पुरा गरिदिउँ गाइज भ्युअर थपिनु भएको गाइज केही छैन गाइज भ्युअर थपिरहन रमाइलो हुँदैछ गाइज केही छैन यसो के तर एक गेम खेल्नु गाइज किन इग्नोर गर्नु भएको कसले तपाईँले कसलाई मलाई इग्नोर नगरेको म तिमीलाई घरमै लिएर राखौँ घरकी बुढीलाई मैले पठाउँ म सेकेन्डली के अहिले त फेसन आएको छ नि त नि सेकेन्ड ल्याएको पहिलाको बुढीलाई फकाउनु त अनि उसले नै बिहा गरेर राखिदिन्छ अहिले मैले कति देखेको छु नेपालमा नारीको दुश्मन नारी हुन्छ तिमी यहाँ आऊ मात्र बुढा बुढीले लुट्छ के अरे म तपाईँको बुढीलाई बुढीले जे भने त्यही मान्छु के तिमी मेरो लागि मर्न सक्छौ प्लिज मर न यार प्लिज मर न मेरो लागि प्लिज मेरो लागि मर न यार बाँचेर के गर्छ मर न प्लिज प्लिज गाइस प्लिज फोकस गर्नु गाइस फोकस गर्नु सबै गाइस प्लिज लेट्स गो गाइस कम अन गाइस अब उसको फाइभ के स्कोर आएन भने रामलाई हेर्ने गाइस ए गाइस प्रेस गर्नुपर्छ 1800 भ्युअरको जलमा देखाउनुपर्छ लेट्स गो गाइस फाइभ के स्कोर आउनुपर्छ लेट्स गो गाइस फास्ट गाइस फास्ट गाइस बुस्टिङ नलागेन बुस्टिङ किन खेर फाल्ने गाइस जब सर्प मर्छ भने फोकटमा किन लौरो भाँचिन्छ सर्प नि मर्ने गाइस किन बुस्टिङ फाल्ने ए डबल ट्याप पागल यता आएर स्कोर स्कोर यता आएर डबल ट्यापलाई जान घुच्चुक मान थुच्चुक कहाँ पार तिमीलाई म चाहिँ तिम्रो कहाँ हान्छु त्यो तिमीलाई थाहा होला पछि समस्या तिमी हो के प्यारी समझ गई कहाँ हान्छु न तँ तँ भने के हो त तिमीले अघि के हल्लाहरू बसेको थियौ त्यही हान्छु कन्ट्रोभर्सी आउँछ कि घरमा बुढीले मार्छ मलाई टिकटकमा लाइभमा कमेडी हालेको
अरे कमेडी हान्नलाई बलिउड बोको भने मलाई भेट्यौ हैन के मैले साच्चै माय गर्छु भनेको मेरो लागि मर्न सक्छौ मर्न दानी मर्न सक्छौ अई भक्कर मरे देखाको हैन त च्याङ्गा मेरो ब्रदर भक्कर लाग्छ जो मरे त मरेको त अहिले देखेन मर यार आज मरो बोल्दु दिनुहुन्छ यार मलाई के मतलब याद छौ दुनिया थरी नाटक गरे है यार तिमी म बिना बाँच्न सक्छौ म मरे भने जिउन सक्छौ यस्तो गर्ने दुई थाल भात खान्छु तिमी मरेको त्यसले खसी काटेर खान्छु लु के बोले भाइ के बोले के बोले के छ थाहा भयो बोले के तिमी त हो रहेछ र साँचो माया गर्नेलाई नछिर्नु रहेछ साँचो माया साँचो माया हामीले जान्दैन आजकल जमाना भर्दिन भनेको रक्सी मात्र हुन्छ डान्स गर फुलको लाएर कस्तो हो यार पेलुङ्गा भन्ने कि त पनिसमेन्ट इज पनिसमेन्ट पेलुङ्गा भन्ने कि बेल डान्स गर बेली डान्स आउँदैन केही गर्न पर्दैन के उता फर्क क्यामेरातिर फर्क कम्मर लाग्छ ब्लास्ट हुने वाला छ मेरो जवानी हो नि कि त नाच लु ल लगाइदेऊ लगाइदेऊ अब नाच्नु पर्यो नि हरियाली के बोल्छन् बोल्छन् यार तिमी चाहिँ कता कतासम्म उतेर बस्छौ कता कता रे छ्या कति बोली गए के यार के काँडा जन्मियो लि आइमा यार छ्या कति बोली कि छ्या हामी के छाती मात्र हेर्न बसेको हामी छाती र बिचाको भागमा त देखाउँछ यार अनुहारमा हेर्ने हामीले नाच नाच के फेरि यार तिमी यार के गर्छौ यार केटीहरू जस्तो केटी पनि आउँछ यस्तै यस्तै मेरो भागमा किन पर्छ गाई यार नाचन भएन कि यहाँ साउन्ड बिग्रियो दर्शकले साउन्ड बिग्रियो भनेर हो कि पागल आइ नै भुलदेखि मसँग जोड्ने मन छैन र पाँच हजार स्कोर हायर तिमीले पाँच हजार स्कुलले नाच्छु भनेको होइन बाउले आइ मेरो चियार के हल्लिन्छ अरू तिमी राम्रोसँग डान्स गर्नु के भएन कि यार तिमीले त अनि माया गरेनौ त्यही भएर नाच्नु मन लागेन के मन वुमन यस्तो नगर के पाप लाग्छ पाप त तिमीलाई लाग्छ के कसरी तिमीले धोका दियौ नि त ए धोका दिए झ्याल पनि माग फर्निचर खोला म भोलि गएर फर्निचर खोलेर अनि त्यहाँबाट आम फाल्छु आम फाल्छु केही जात मरे पनि हुन्छ क्या आज मरे बोल्दु दिनुहुन्छ यार अर्काको जुटो खाने हामीले त्यसमा प्लेट चार्दैन होटेलमा होइन त जुठो खाएर माया बढ्नेमा होटेलमा प्लेट चार्दैन के अरू के चाड नै मतलब
बौलै रहेछ म गए ल पछि होला म गए तिमी नि बौलै हो कति बोली कि कन्ट्रोभर्सी मात्र आउँछ गाइजर गिफ्ट त्यस्तै हो कन्ट्रोभर्सी आउँछ है पक्का ए के बोल्छ बोल्छ बौलै रहेछ हामी त्यार के बोलेको त्यस्तो तिमीले जे भन्छ घरको बुढले देखेको नि मलाई के भन्छ अस्ति नै बिचार त रानी एउटी केटी रानी केटी के रुबेन तपाईँले मलाई गर्भवती बनाइदिनु भन्दै भनिकरी चाहिँ होइन मसँग मजाक गर्दा भनी थिएँ है कुन चाहिँ रेकर्ड गरेर हाल्दैछ लु भाइरल त्यसको दाइले भिडियो हेरेछ त्यहाँदेखि त ड्याङ्की ड्याङ गाली गरेर मा बल्ला खायो बोल्ने बेलामा सुखा पाउनु तिमीहरूले बल्ल खायो बोल्ने बेलामा ध्यान छैन फोकटा कसको रिक्वेस्ट आएको हो यो गाइस विदेशी आएको त हो दुई तिनजना आयो यार दुईजना आहा भो म गरेन कहाँदेखि होला गाइस यो खेरि केटीहरू गरौँ न को रहेछ र हेलो Hello, how are you? I'm very good. How are you? I'm fine. I miss you. Really? Yes. Same here. You want to battle 2v2 or what? Yeah. Yaki, where are you from? The United States. You? I'm from... Can you guess, please? From where? Can you guess? Where's that? I don't know where that is. Thank you guys for the follows. Can you guess my nation? I don't know, homie. I skipped college. I don't know. I'm dumb. I don't know where the country of the Mount Everest. Thank you guys for the follow. Thank you guys so much for the country follow. Of the Mount Everest. Esta pagal ni urat. Nepal. Yeah, Nepal. I love Nepal. I love you too. Hey. No, no, I'm sorry. I owe you my... You want to battle 2v2 or what? Where is the phone number? You bring him. Really? Yes, you have friends, we don't. I'm trying. Thank you guys for the follows. Thank you guys so much for the guys, follows. Thank you. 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 Thank you guys for the follows. Dang, you're famous. Ruben. Yeah. You're famous. Hi guys. Hello. Really? I'm sure. No, no, no. I'm famous. Play match. Punishment. What? Jordan. Punishment. Hey. Punishment game. ओके पनिसमेन्ट गेम ओके एक्चुअली भ जसको डबल टप गर्नु उसले पनिसमेन्ट गेम भन्छ पागल नि हामी गाइस डबल ट्याप डबल ट्याप डबल ट्याप डबल ट्याप थैंक यू गाइस फर द फॉलो जुरा डबल ट्याप डबल ट्याप डबल ट्याप जुरा एक ही पनिसमेन्ट ओके आई ओके व पनिसमेन्ट ओके टार्गेट राख्नु तपाईले अस्तो टार्गेट भने वेट वेट 2k राख्ने ल ब्याक बौलै जसको जसको सय पनि सर गर्दिन उसले पनिसमेन्ट गेम भन्छ पागल ल्याएमे फसा नि उयोले मलाई यार गाइस गाइस ओके पनिसमेन्ट ओके ओके पनिसमेन्ट ओके यो मुला साग पागल नि एउटा जसको सय पनि सर गर्दिन उसले फेरि पनिसमेन्ट गेम राखेछ कस्तो के बेस्ट अफ थ्री पनिसमेन्ट ओके ओके यो फसा नि उयो आइमेले मलाई यार जसको पॉइंट्स टु टु के बेस्ट अफ थ्री आधी नेपाली आधी हिन्दी बोल्दै अझै अलिकति हिन्दी नि मिसाइदेऊ गेम फिनिस्ड गर्नु मारु गेम फिनिस्ड एन्ड आई टेल यु पनिसमेन्ट ओके आई टेल यु तो इंग्लिश हैन त इंग्लिश सिम्पल पनिसमेन्ट आ तिमीले इंग्लिश ला खडा खडा बलात्कार गर्यौ सिम्पल पनिसमेन्ट यार दिमागहरू जसको सही स्कोर गरिदिनु उसले पनिसमेन्ट गेम राखेको छ पागल विदेशसँग गेम खेल्छु भन्छ यार ठ्याक बौलाइ रहेछ यार गाइस डेल गर्नुहोस् प्लिज गाइस फास्ट गाइस सर बेली डान्स अहिले नाचे अहिले अहिले उसले उतार्न पाएर तिमी नाचौ कि नै फेरि फोकटा तिम्रो पाला आउन प्लिज गो फर इट
यो बुबले यामी रिचार आफुले डान्स को डीप नेउन उ फेरि उसले अर्को दिर उले उताना पार्छ नि बल्ल खान्छ गितले म्युजिक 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 कस्तो बोले यहाँ मेरो चाहिँ के बोल्छ यार मैले गुलाब भन्छु गुलाब अलिक राम्रोसँग भन न त गुलाब यो मुखाले बिचरा बोलम थैंक यू गाइस ओ शिट व्हाट डिड यू सेन बोले रे यार नेपाली राम्रो लाग्दैन रहेछ ओ यू सेन त ए पागल आइ मेरो यार थैंक यू सो मच यू हर्ति बुडो रहेछ यार एउटा बुस्टिङ परेको छ ल हैन त सबैले ल के गर्ने पनि छ न गाइस दो छ दो यू सो नाइस डैन थैंक यू याकी एन्जुरा डान्सै गर्न लगाए हुन्छ ओके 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 वान सङ डान्स ओके बोथ अफ यू पनिशमेन्ट ओके यु लाइक डान्स न ओके यु लाइक डान्स न आधा हिन्दी मिस हो पागल नि ओके लाइक सङ रुक्नु उति सङ लगाइदिनु सकिरा सकिरा लगाइदिनु ल सकिरा ओके सकिरा सङ ओके ओके सकिरा सङ लगाइदिनु न ओ या वाली ओ यु गोना सी पली पलीतो डान्स गाइस यो सी पलीतो गाइस यु गाइस बेटर हेल्प यु गाइस बेटर हेल्प ओ बेबी व्हेन यू टॉक नाउ थैंक यू गाइस डबल टैप डबल टैप नाइस डांस ओके ओके गाइस पनिशमेंट टाइम पनिशमेंट टाइम ओके I tell you punishment, okay? बोलाइ ए पागल ओए हट वन आइस जसको दुई ओए नो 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 नेभर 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 ओए पागल तिम्रो स्कोर धेरै हेन्त नगर बिचरा तिम्रो उसको उले हान तिम्रो पाला आउन न बोले रे जे पागल ल्याए ओके ओके सेट पुश अप नो दोस आर व्हाट इज इट कॉल्ड व्हाट Can you push up please hey lugera hey lagora can do this please if you can do this please push up no no can you push up up and down 15 times yes 15 times okay both of you game le sakeko chaina pokata e timle point dinna saunna ke timro ma score chaina ke timle point dinna mindina kasto kura garcha yaar यो बौलै आइ मेरो चाहिँ यसले मलाई कता मलाई फसाउँछ गाइज है नो नो मैले तपाईको लागि दिएको के पनिशमेन्ट तपाईको लागि अनि तपाईले के भनेको हैन तपाईले बिचारला बुढाबुढी कता कता छातीमा आइसाल्न भन् त्यस्तो हुन्छ भोलि तिम्रो पाला आउन न छोरी मान्छेको इज्जत गर्न सिक तिमीले मलाई के भनेथ्यो मलाई त भला गर त्यस्तो त्यस्तो भला गर्ने टिकामा हुन्न है उले जिते भन्ने गाइ सबै उला गराउँछ भने त्यस्तो भलाको छातीमा त त्यो पाइप हानि मेरोमा हुन्न है तिमीलाई त धेरै दया लाग्दिरहेछ कुइरिनीहरुको मलाई चाहिँ दया किन नगरेको त कस्तो कुइरि हैन काखीमा त ठिकै छातीमा कसले हाल्छ यार पहिले त गर्मी भएको बेला शीतल हुन्छ तिमीलाई गर्मी भइराला नि कसको 200 स्कोर कटेन उ चुमुकचुमु गरिराख यार बिचारा उसको पाला आउन न अनि उले ड्याङ्गीडाङ बागान भने तिमी गर्छौ नाङ्गे भर बस्छौ कस्तो बौले आइमेरो चाहिँ गाइस यार जसको 200 कटेन उसले दिइराख यार अब बौले तिम्रो बाटा दे मैले ही भी यार बिचारा छोरी मान्छे छात छातीमा हाल भन्छ त बौलाई ले म्याच एन्ड पनिशमेन्ट चीफ थैंक यू चीफ थैंक यू गाइस थैंक यू फर लाइक यो किन आको रबिन जी यो किन आको भेक्टोरी वेट 15 हां 15 ओके वाओ 3 4 5 both of you figure very nice. Oh, thank you. Love you. I'm following you. Okay. Yaki. Yes. Respect. Thank you. Thank you. Next hey, Lagura. Thank you again. Don't mind, okay? She has no mind. Don't mind. She has no mind. I have mind and Yaki, we became friend. I will play game with you later, okay? Okay. Sounds good. Thank you, Lagura. Respect. Love from Nepal. Bye bye. Have a blessed day. Thank you. Thanks for joining me. No bye bye. Have a blessed day. Jura, Jura, yeah, keep follow me, okay? Bye-bye.
साले त्यस्तो हुन्न भन्छु यार बिचरा यार उसको पाला आउन नि सबैको मान्छेको पाला आउन भोलि विदेशी कि ट्यु ड्याङ्ग बागान पनि हेरायो हुन्न के खालको के गरेको त्यस्तो तिमी म त्यस्तो भलो गरेर एक्टिभिटिज गर्दिन फोकटा यार सुन रबिन म सिर्फ बाई भन्न आएको तिमीलाई बाई भन्ने आदत छैन होइन ल बाई भन्न आएको बाई म खेल्दिन ध्यान दिएर सुन म सुन्दिन मलाई चाहिँ दया नगर्ने कुहिदिनेहरूलाई चाहिँ दया गर्ने होइन काखीसम्म त ठिक हो आइस त कहाँ छाती भित्र हाल्छ यस्तो नआउने कुरो मलाई चाहिँ माया नगर्दो रहेछ बाउले हामी अनर हुन पर्क अरे बानी बेला मान्छे सिम्पल भएर आयो कि म त राम्रो सब्जी होला के भलकर भलकर एक्जिबिट दिन्छ बिचरा यार अनि उसले ट्याङ्की ट्याङ्क बा उसले ट्याङ्की ट्याङ्क बा उसले ट्याङ्की ट्याङ्क बा हाम्रो तिमी नाङ्गे नाच भन्नु नाच तिमी रबिनलाई चाहिँ चाक हल्लाको मन पर्दो रहेछ पुरै बडी निकाले ल कस्ता मेरो च्यार फोकटा तिम्रो चाहिँ पाला हुन्न पृथ्वी गोलो छैन म त अर्को बुढा खोज्न जान्छु भाइ अर्को चुटी खेल्छु तिमीसँग है जाऊ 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 मर यार फोकटा जाऊ यस्ता यस्तै बसेर के अरे फोकटा टिकटक दुर्गन्ध फैलाउँछ यार जाऊ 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 अघि देखि ख्याल गरेर फोरो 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 बोल्छ घरिघरि यार के बोल्छ यार दुर्गन्ध फैला भन्दा नि शान्ति शान्ति बरालले हामीले फैलाउने ए यार छातीमा आइसाल्ने रे नि बिचरा बाहिर बाहिर हाँसे पनि भित्रभित्र कस्तो न त्यो अलिकति कस्तो कस्तो मन कस्तो कस्तो किन्न भयो जस्तो अनुहार थियो त्यो केटीहरू क्या बिचरा यार उसको पाला आउन नि त्यो केटीहरूले पनि भोलेन बाघ हान्दा नाङ्गे नाच नाच्यो ऊ यार कस्तो होला यार छातीमा हालिदियो क्या केटी मान्छे भोलेन टिकटकमा रेकर्ड गरेर हालिदिन्छ नि म बदनाम भन्न नि यार अनि भलग हुन्छ अस्ति एक हप्तासम्म आइडी बिहान भएर तनाव भएर यहाँ दिमाग खराब भइरह छातीमा हालेपछि अनि भएन न नि कस्तो आयो मेरो चाहिँ गुलाब भनेको अर्कै अर्कै सुन्छ फेरि पागल नै रहेछ यार गिट्दै यार अलिकति कोइनको लागि जे पनि गर्ने ए यार औडा गर्छ नि यार अहिलेसम्म गाइस मेरो टिकटकलाई म अहिलेसम्म छातीमा जस्तो आइसाइस हालिदिनु जस्तो भएन यार बरु पेटमा बरु यसो कहिले कहीँ हालिन्छ होइन पेटमा हाल्ने यसो यसो भत हो छातीमा त लास्टै भयो क्या बिचरा यार त्यत्रो यार होइन यसो यार भोलि भने हाम्रो पनि त पाला आउँछ नि उसले उसले पनि त हान्ला हाम्रोमा हान्छ भने उसकोले हान्दिन अनि ड्याङ्की ड्याङ्क बाघ हान्दियो भने हामी चाहिँ नाङ्गे भएर घुम्ने पनिसमेन्ट गर भनेपछि गर्न पर्न आफ्नो पालो पनि हेर्न पर्छ नि यार के प्यार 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 बोले पागल नि हामी ए यार घरि बिहा गर्छु भन्छ घरि के भन्छ भन्छ लास्टमा कन्ट्रोभर्सी आउँछ रुदिया अनि इन्बक्स आउँछ हे फलानले भिडियो काटेर हालेछ मलाई बचाओ भन्दै झोला नि यार सिम्पल खेलियो क्या सिम्पल खेलियो डक्क लाएर होइन यसो हाँसो पनि लाओस् फलो गर्न आओस् यार जसको बिचरा कि त उसको 4-5 हजार स्कोर आए त बरु यार कमसे कम उसले पनिसमेन्ट दिन मिल्छ जसको 2 हजार Yeah, sure. Let's start the game and please dance, okay? I want to see. We are so excited. Okay. Please, I want to see your dance. Okay. Well, long time I don't see you. Yeah, I'm missing you so much. Don't worry, I'm missing you so much. Miss you so much, everybody. My family, they all miss you as well. What is your love bite? What is your? Yeah. It's a name. Punishment. Yes.